जतिको कम्प्युटर बनाउनको लागि न्यू योर्कमा जति बिजुली खपत हुन्छ त्यति बिजुली त्यो एउटा कम्प्युटरको लागि प्रयोग गर्नुपर्छ। यस्तो भयानक चीज हामीले यो हेडटप लिएर आएका छौँ। तपाईँलाई डेस्कटप ल्यापटपको कुनै जरुरी छैन, त्यति शक्तिशाली पावर छ तपाईँसँग, तपाईँको टाउको र तपाईँ बारम्बार भन्नुहुन्छ आफ्नो टाउको बारेमा ज्ञान छैन, अनि जसले गर्न सक्दैन भन्यो गर्न सक्दिनँ भन्दिया छ हिन्दिया छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ, त्यो आफ्नो क्षमताको पहिला पहिचान गर्नु जरुरी छ। यही पहिचान गराउन आएको सचेत नेपाली, सचेत नेपाली, सचेत नेपाली हुनु भनेको तपाईँ राजनीति मात्र गर्नुहुन्न, तपाईँलाई यसरी मोटिभेट गर्छ यसले, यसरी तपाईँको शक्ति निकाल्छ, तपाईँ जुन क्षेत्रमा जानुहुन्छ यो दुनियाँमा जुन सबै देशको युवासँग गएर कम्पिटिसनमा उत्रिन सक्ने क्षमताको विकास तपाईँलाई हामी गराउँछ। यो पनि गर्छ सचेत नेपालीले, तपाईँ लिडर केवल राजनीतिको लिडर मात्र हुने होइन, तपाईँलाई व्यापार बिजनेस गर्नुहुन्छ भने पनि त्यहाँको लिडर, संसारको कुनै पनि उद्योग व्यवसाय गर्नुहुन्छ भने त्यहाँको पनि लिडर तपाईँ बन्न सक्ने गरी योग्य बनाउँछ सचेत नेपालीले। एक एक नेपालीलाई बोल्न सक्ने बनाउँछ, एक एकलाई लिडर बनाउँछ, जुनसुकै क्षेत्रमा जाओस् त्यसले पहलकार चमत्कार गर्न सक्ने खुबी हामी विकास गर्छौँ। कति मानिसहरू यही लोभ र लाभ अनि के पाइन्छ सचेत नेपालीमा भनेर मलाई बारम्बार सोध्नुहुन्छ। तपाईँको जीवन के हो, तपाईँको मूल्य के हो, यो चिनाउँछ सचेत नेपालीमा। कन्फिडेन्स बढाउनुहोस्, यो दुनियाँमा असम्भव भन्ने कुरा कायहरूको लागि मात्र हो, मूर्खलाई होइन, असम्भव भन्ने शब्द कायहरूले सिर्जना गरेको अल्छी लाग्छ, अभ्यास गर्न अल्छी लाग्छ, अनि कायहरू असम्भव छ भनेर भन्ने गर्छ। सङ्घर्षलाई निरन्तरता दिनुहोस्, तपाईँले निरन्तरता छोड्नुभयो भने कहिल्यै पनि जीवनमा सफलता प्राप्त गर्न सकिँदैन। कन्टिन्युटी भनेको कुनै पनि ठाउँमा अति आवश्यक छ, र अभ्यास नगरिकन कहिल्यै पनि मान्छे अभ्यस्त हुँदैन, महान हुँदैन। साइकल चल्ने रेलामा तपाईँलाई पहिलो पटक सबै यहाँ पढाइको मान्छे हुनुहुन्छ, तपाईँहरूले साइकल कुदाउनु भएको छ, पहिलो पटक साइकल कुदाउँदाखेरि लड्नु भएको थियो, पाइडलमा खुट्टा राख्दाखेरि तपाईँ ह्यान्डल ठिक ढङ्गले चलाउन सक्नुहुन्न थियो, ह्यान्डलमा क्लियर गरो पाइडल चलाउन सक्नुहुन्न, तपाईँ बुङका बुङ धेरैचोटि लड्नु भएको छ, तर तपाईँ आज साइकल कुदाउन सक्नुहुन्छ। त्यो साइकलमा स्टन्ट गर्ने जो पहाडका टुप्पा टुप्पामा साइकल पुर्याउँछ अनि त्यहाँ स्टन्ट गर्छ, त्यो मान्छे पनि तपाईँ जस्तै साइकल चढ्दा गर्ने भन्ने। त्यसकारण हिम्मत राख्नुहोस्, अभ्यास गर्नुहोस्। तपाईँ आज जो यहाँ बोल्दाखेरि खुट्टा कामिरहेका छन्, हामी पनि एक मिनटसम्म चुपचाप लागेर बस्नु पर्थ्यो, कुनै दिन बोल्न सक्दैन। कन्फिडेन्स बढाउनुहोस्, यो दुनियाँमा असम्भव भन्ने कुरा कायहरूको लागि मात्र हो, मूर्खलाई होइन, असम्भव भन्ने शब्द कायहरूले सिर्जना गरेको अल्छी लाग्छ, अभ्यास गर्न अल्छी लाग्छ, अनि कायहरू असम्भव छ भनेर भन्ने गर्छ। कहिल्यै पनि कुनै काम असम्भव हुन सक्दैन, यो धरतीलाई सार्न सक्छ मान्छेले कुनै दिन। आर्किमिडीजले भनेका पनि थिए, मलाई तपाईँ कुनै ठाउँमा एउटा बजे खुट्टा राख्ने ठाउँ दिनुहोस्, यो पृथ्वी म साथ दिन्छु। प्रविधिहरू धेरै बन्छन्, गर्न सकिन्छ, यसको मुख्य काम यो हुन्छ। त्यसकारण आफ्नो क्षमता चिन्ने प्रयास गर्नुहोस्, आफ्नो आफूलाई चिन्नको लागि केही समय लाग्छ, सचेत नेपालीलाई 5 वर्ष लाग्छ। काया फलक गर्न सक्ने शक्ति निर्माण गर्नको लागि तपाईँहरूले चाइनिज ब्याम्बो ट्री भन्ने एउटा बाँसको बारेमा सुन्नु भएको छ कसैले? चाइनिज ब्याम्बो एउटा किसान रहेछ चिनमा, चिनको एउटा किसानले कतै थाहा पाएछ यो चाइनिज ब्याम्बो ट्रीको बारेमा, थाहा पाएछ उसले यो एउटा ट्री, यसैको ऊ खेती गरेर बसिराखेको थियो, अन्नबाली गरिराखेको थियो, उसको खेतमा पहिलादेखि उसका बाउ बाजेदेखि खेती गरिरहेका थिए, तर ऊ कहिल्यै पनि धनी भएको थिएन, उसको खेत राम्रै थियो, धेरै खेत थियो, कहिल्यै धनी हुन सकेन, अन्न लायो, कोदो लायो, फापर लायो, यता धान बाली लायो, कहिल्यै पनि राम्रोसँगले उसको फसल भएन। एक दिन उसले यही ब्याम्बो ट्रीको बारेमा सुन्यो, ब्याम्बो ट्रीको बारेमा सुनिसकेपछि यो चाइनिज ब्याम्बो ट्री उसलाई पनि लाउन मन लाग्यो, र उसले लिएर आयो त्यसको सिडहरू, त्यसका बिजहरू लिएर आयो, र उसले आफ्नो पुरा खेतमा यो चाइनिज ब्याम्बो ट्री लगायो। चाइनिज ब्याम्बो ट्री उसले लगाइसकेपछि पहिलो वर्ष उसले मल हाल्यो, पानी हाल्यो, र एक वर्ष पछाडि सबै गाउँलेहरू आएर हेरे, केही पनि छैन, तुसाएको पनि छैन, केही पनि छैन,
यसले के गरेको होला एक वर्षसम्ममा तलबाट कुसो पनि नआउने चीज रोपिरहेको छ यो त खुस्क्यो कि क्या हो नि अर्को वर्ष पनि फेरि त्यो किसान त्यसरी नै पानी हाल्न गयो त्यसरी नै पानी हाल्यो मलजल गर्यो अह दोस्रो वर्ष पनि ब्यामुटली टुसाए सबैले भन्न थाले यो ध्वस्त भयो खान पुग्न छोडो उसलाई अब गाउँलेहरूले यसले कसरी तिर्छ र अब यसले तिर्न सक्दैन सबैले भने यो सबै त निकाल फेरि खेत जोत र खेत जोतेर त अन्न बाली लगा नभए भोकले बस्छस् सबैले उसलाई भने अब तेरो तेरा परिवारहरू भोकले मर्छ तँलाई हामी यसरी गरी तँले छिटो भन्दा छिटो अन्न बाली लाइदेछ भने तँलाई हामी दिनेवाला छैनौँ उसलाई ऊ पाठी मान्न जान थाल्यो त्यस्तो वर्ष आयो त्यस्तो वर्ष फेरि ब्यामुट्रीमा उसले पानी लगाइरहेकै छ अब उसलाई गाउँमा कसैसँग माग्न जाँदाखेरि कसैले पैसा पनि दिन छोडे अन्न पनि दिन छोडे उसलाई बाँकी पनि दिन छोडे उसँग भएको पनि सक्यो अब श्रीमतीले घरमा झगडा गर्न थालिन् छोराछोरीहरू रिसाउन थाले स्कुलको फी छैन अनि श्रीमतीले भनिन् यो तरिका नगर छिटोभन्दा छिटो यो खेती फेरि जोतेर यसमा अर्को बाली लाउने प्रयास गरौँ छिटोभन्दा छिटो नभए हामी भोकले मर्छौँ गाउँलेहरूले हामीलाई दिँदैनन् हाम्रो भण्डारमा एक सुगा छैन यो कुरा बुझ्नुहोस् श्रीमानलाई भन्यो अह म यो अन्नबालीको चक्करमा पर्दिनँ म यो भाइ यसलाई मलाई विश्वास छ यही ब्यामुट्रीले हामीलाई धनी बनाउँछ भन्ने मलाई विश्वास छ म यही राख्छु भनेर तिनले मानेन श्रीमती साह्रै नै रिसाइन र माइत गइन् छोडेन छोराछोरीहरू लिएर गए गाउँलेहरूले उनलाई दिन छोडे तिन वर्ष भयो तिन वर्षमा पनि ब्यामुट्री टुसाउँछ भनेको टुसाउँदैन सिटभर माथि निस्किँदै निस्किँदै अब के गर्ने भन्नुहोस् तिन वर्षदेखि चार वर्ष पर्खिने किन पर्खिने सिड लगाइसक्यो अब चौथो वर्ष आयो चौथो वर्षमा पनि फेरि अब ऊ भोकै भयो उसलाई खान गाउँलेहरूले पनि दिँदैनन् ऊ गाउँ गाउँमा धेरै ठाउँमा मान्ने प्रयास गर्यो कसैले उसलाई विश्वास गरेन गाउँको जमिनदारले पनि विश्वास गरेन सारा मानिसहरूले यो पागल भइसक्यो यसलाई अब पागल खानामा लानुपर्छ यसको उपचार गर्नुपर्छ यसले आफ्नो परिवार पनि ध्वस्त पार्यो अब यसलाई उपचार नगरिकन यहाँ हामीले दियौँ भने यो बिग्रिन्छ यो पागल भएको छ भनेर कसैले पनि उसलाई अन्न दिएनन् ऊ जङ्गल गयो जङ्गलमा गएर कन्नमूल खोजेर ल्यायो कन्नमूल खोजेर उसले चौथो वर्ष पनि मेहनत गर्ने निर्णय गर्यो चौथो वर्ष पनि फेरि पानी लगायो फेरि मल हाल्यो अब चौथो वर्ष के भयो चौथो वर्ष पनि टुसा आयो अब के भन्ने चौथो वर्ष पनि टुसा आयो अब के लाग्छ अब छोड्ने कि नछोड्ने यो बीज अब उम्रिँदो रहेनछ भनेर अथवा गलत निर्णय गरेको थियो भनेर तपाईँहरू छोड्नुहुन्छ कि छोड्नुहुन्न त इमान्दार त्यहाँ साथ भन्नुहोस् छोडिन्छ कि छोड्ने त्यो चौथो वर्ष दोस्रो वर्षमै छोडिन्थ्यो पहिलो वर्षमा तपाईँले छोड्नुहुन्थ्यो हात उठाउनुहोस् प्लिज पहिलो वर्षमा कोही एकजना मात्रै छोड्नुहुन्थ्यो पहिलो वर्ष आएन दोस्रो वर्षमा पनि नआएपछि कतिजनाले तिनजना चारजना तेस्रो वर्ष पनि आएन श्रीमतीले पनि छोडेको वर्ष छ है गइसकेन आइ त गाउँले खाना दिँदैन भोको छ अब अब भोको बस्ने बेला आयो तेस्रो वर्ष कसले छोड्नुहुन्थ्यो कि छोड्नुहुन्थ्यो तेस्रो वर्ष अब चौथो वर्ष गर्ने कि नगर्ने भन्नुहोस् पानी हाल्ने कि नहाल्ने फेरि मल हाल्ने कि नहाल्ने हाल्ने अब चौथो वर्ष पनि हाल्ने चौथो वर्ष हाल्दा पनि के भयो टुसै हाल्ने चौथो वर्षमा पनि भयो चौथो वर्षमा पनि टुसा नआएको छ अब चौथो वर्षमा पनि टुसा आएन अनि तैपनि सबैले पागल भयो भनेर त्यसलाई पागलको घोषणा गरे एक दिन कालो मसो दले पागल भइस् तैँले घर परिवार बर्बाद पारिस् भनेर गाउँका मान्छेहरूले त्यो किसानलाई गाउँको चोकमा ल्याएर पागल घोषणा गरेर उसलाई जुत्ताका माला लाएर कालो मसो दलेर गाँडा पकाउन खोज्दा होइन उसैको खेतो किन कटाउने हामीले नपटाउँ भने जेसुकै गर्छ अब यति गरिहाल्यो अब अरूले यस्तो गल्ती गर्दैन यति गरेपछि ठिकै छ भनेर उसलाई चौथो वर्षमा पागल घोषणा गरेर योसँग कुनै सम्बन्ध नराख्ने भनेर चौथो वर्षमा उसलाई छोडियो अब तर त्यो किसानले फेरि पनि मेहनत गर्न छोडेन फेरि पनि गयो र फेरि पनि गएर पानी हाल्यो फेरि पनि मलजल गर्यो पाँचौँ वर्ष लाग्यो पाँचौँ वर्षमा फुट किसान पाँचौँ वर्षमा टुसा निस्क्यो अब टुसै निस्किन पाँच वर्ष लागेको छ आएर मान्छे हाँसे टुसै निस्किन जस्तो पाँच वर्ष लागेको छ त्यसले कहिले फल दिन्छ कहिले आम्दानी दिन्छ र यो पागल बाँच्छ तैपनि के विश्वास भयो गाउँमा टुसा चाहिँ आयो है पाँच वर्षमा टुसा भए पनि आयो यति चाहिँ थाहा पायो
त्यसपछि 5 वर्षको पहिलो हप्ता केवल 5 हप्ता केवल 5 हप्तामा 5 वर्षको केवल 5 देखि 6 हप्तामा चाइनीज ब्याम्बो ट्री 90 फिटको भयो 5 हप्तामा हेर्नु गाउँलेहरु छक्क परे यो पागलले के चमत्कार गर्यो सायद यसको दुःख देखेर इन्जिनियर आएर यसलाई यो यदि पुरो बनाइदियो होला यति रातारात पुरो भयो होला अब विचार गर्नुस् 5 हप्तामा जुन पिसा निस्किएको छ 5 वर्ष पछि त्यो 5 हप्तामा तपाईको हुन्छ 90 फिटको एउटा विशाल ट्री हुन्छ यो चमत्कार हो कि होइन यो चमत्कार होइन साथीहरु यो मेहनतको फल हो र 5 वर्षसम्म त्यो ब्याम्बो ट्री चाहिँ के भइराखेको छ त जमिन मुनि त्यो सिड मुख्य कुरा यहाँ आउँछ त्यो ब्याम्बो ट्री का जराहरु त्यो 90 फिटलाई ठेक्न सक्ने गरी तल तल गइरहेका थिए तल तलसम्म पुगिरहेका थिए अहिले सबैले पानीलाई कसैले पनि पानी दिने वाला छैन कसैले मन्दिर दिने वाला छैन तपाई हामी सबैलाई पागल भनेका छन् यो पागल पुग्ने पछाडि हो भनेर तपाई सामाजिक स्टेटसहरु हेर्नुहोस् सामाजिक कमेन्टहरु हेर्नु सामाजिक सञ्जालमा 90% ले मलाई पागल भनेर लेखेका छन् 5 वर्ष पछाडि पागल हुने भन्नेहरुले देख्छन् 90 फिट माथि पुगेको त्यो ब्याम्बो ट्री त्यो सक्सेस नेपाली जुनले सरकार बनाउँछ अनि त्यो दिन मात्र यिनीहरुलाई थाहा हुन्छ त्यो चमत्कार गर्छ यो देशमा आमूल परिवर्तन गर्छ त्यो दिन मात्र थाहा हुन्छ के हो सचेत नेपाली के दर्शन लिएर आयो त्यसकारण हरेस नखानुस् 5 वर्ष तपाईँले मञ्जल गर्ने साहस गर्नुपर्छ ब्याम्बोट्रीलाई तल तलसम्म जरा हाल्नुपर्छ यो हामीले अहिले गरेको भनेको ब्याम्बोट्रीमा पानी हालेको हो हामीले यसमा जरा जरा तल लगिरहेका छौँ हामी हरेक प्रदेशहरूमा यसरी नै अब प्रदेशहरूमा चाँडै नै सक्छौँ एक महिनाभित्रमा प्रदेशहरूमा यस्ता प्रशिक्षण कार्यक्रमहरू सकिन्छन् त्यस पछाडि हामी जिल्ला जिल्ला छिर्छौँ जिल्ला जिल्लाबाट नगर र गाउँहरूमा छिर्छौँ जब हामी गाउँमा वडामा पुगिसक्छौँ त्यो बेला हामी यो देशको सबैभन्दा शक्तिशाली पार्टी भइसकेको छ पुराना पार्टीहरूले देख्ने वाला छैनन् हामी सुरक्षित पनि छौँ हामी एक्कासी माथि उठ्नेछौँ एक्कासी हामी माथि जब जानेछौँ त्यो बेला सबैले भन्नेछन् चमत्कार गरौँ सचेत नेपालीले चमत्कार गरौँ पुण्य प्रसाईले होइन त्यो बेला हाम्रो मेहनत तिनीहरूलाई भन्नु पर्छ यो कुरा हामीले कति मेहनत गरेका थियौँ कति पानी र मञ्जल गरेका थियौँ त्यसकारण साथी हो विश्वास गर्नुहोस् आफूलाई विश्वास मलाई विश्वास गर्नु पर्दैन मैले बारम्बार भनेको छु मलाई विश्वास गर्नु जरुरी छैन पुण्य प्रसाईको फ्यान हुनुपर्ने कुनै जरुरी छैन पुण्य प्रसाई बिग्रिन सक्छ पुण्य प्रसाई खराब हुन सक्ला नसक्ला त्यो एउटा ठाउँमा छ मान्छे भनेको धेरै कुराहरूले चल्छ मान्छेमा रसायन हुन्छ जब तपाईँ रसायन परिवर्तन हुन्छ त्यो रसायनले तपाईँलाई चलाइरहेको हुन्छ तपाईँ प्रेम गर्नुहुन्छ रसायन चेन्ज तपाईँ रिसाउनुहुन्छ रसायन चेन्ज तपाईँलाई खुसी हुनुहुन्छ रसायन चेन्ज यो रसायनको खेल हो त्यसकारण त्यो चेन्ज हुन सक्छ तपाईँ कोही पनि परिवर्तन हुन सक्नुहुन्छ सिस्टम ठिक गर्नुपर्छ त्यसको रसायन चेन्ज भए पनि त्यसलाई ठोकेर ठिक ठाउँमा ल्याउन सकियो त्यसकारण सिस्टमको लागि लड्दैछ सचेत नेपाली सचेत नेपालीको एउटै उद्देश्य छ सिस्टम क्रिएट गर्ने सिस्टम बनाउने यो सिस्टमलाई हामी गरिनो बनाइसकेपछि कुनै माइक दलालले भ्रष्टाचार गर्छु भनेर अहिले प्रशासनहरूले जुन प्रशासनलाई लिएर प्रहरी प्रशासन प्रयोग गरेर अदालतलाई दुरुपयोग गरेर अख्तियारलाई प्रयोग गरेर लुटिरहेका छन् र भनिरहेका छन् मैले भ्रष्टाचार गरेको छु भने थुनेर देखाए कसरी थुन्नुहुन्छ तपाईँ पुलिस उसैको प्रहरी उसैको अदालत उसैको अख्तियार उसैको अनि तपाईँ केही लागेन भने उसलाई थुनिहाल्नु हो भने पछि प्रजातन्त्र दिवस र लोकतन्त्र दिवसमा छन् राष्ट्रपतिद्वारा सहीमा मिना गराउँछन् सजाय मिना गराउँछन् र जेल राखेर निकाल्छन् अहिले शेरबहादुर देउवा त्यो जेलमा निकाल्न किन राखेको छ जसले भक्तिमा मान्छे बोल्यो माओवादीहरूले आफ्ना ती हत्यारालाई किन जोगाइरहेका छन् किनभने यिनीहरूलाई सिस्टमको मतलब छैन उनीहरूले सत्ता लिएका छन् आफ्ना हतियारहरूलाई जोगाएर राखेका छन् काङ्ग्रेसले होस् कम्युनिस्टले होस् कुनै पनि र यी कुनै पनि पार्टीले अहिलेसम्म अपराधीहरूलाई जोगाउने कामभन्दा बढ्दा यो देशमा केही गरेका छैन एउटा कुरा देखाउनुहोस् मलाई 70 वर्षमा यिनीहरूले गरेको एउटा काम छ कि यो काम बा मेरो देशका नेताहरूले गरेका छन् हेर यहाँ भनेर एउटा गौरव लाग्दो काम छ कुनै पनि एउटा काम छैन तैपनि हामी तिनीहरूलाई गोत हाल्न अभिशप्त छ यो हामीले चिन्न र बुझ्न जरुरी छ गर्ने हिम्मत राख्नुपर्छ त्यो बच्चा अघि म एउटा बच्चाको कुरा गरिरहेको छु त्यो बच्चा कुनै पनि बच्चा तपाईँले नराम्रो बच्चाहरूसम्म देख्नु भएको छैन बच्चा कहिल्यै नराम्रो हुँदैन
जुन सुकै बच्चा कालो होस् गोरो होस् खेचो नाके होस् जस्तो सुकै बच्चा जन्मियो होस् मोटो होस् पातलो होस् जुन सुकै सानो बच्चालाई तपाई हेर्नुस् ध्यानले हेर्नुस् अर्काको सौतेनी आमाको छोरो फलानाको भनेर नहेर्नुस् बच्चा भनेर हेर्नुस् तपाईले त्यो बच्चा सुन्दर देखिन्छ किन त्यो बच्चा सुन्दर देखिन्छ त्यो बच्चा सुन्दर देखिन्छ किनभने त्यो बच्चालाई थाहै छैन नराम्रो भनेको के हो काम केही हुन सक्दैन भन्ने कुरा के हो त्यो बच्चालाई थाहै छैन त्यो कारण त्यो बच्चाले सधैं त्यो बच्चा राम्रो देखिन्छ उलाई कन्फिडेन्स छ जेमा पनि बच्चालाई कन्फिडेन्स छ म राम्रो छु भन्ने उलाई विश्वास छ कुनै पनि बच्चालाई तपाईं गर तिमी त कस्तो नराम्रो बाबु भन्नु होइन म सबैभन्दा राम्रो भन्छ बच्चाले भन्छ जब त्यो बच्चा ठूलो हुँदै जान्छ बच्चा ठूलो हुँदै गएपछि अनि हामी जस्ताहरूले सिकाउँछौ त नराम्रो तेरो खेचो नाच छ तेरा सानो खुट्टा छन् त ठूलो नाक भएको छ तेरो टाउको अलिकति ठूलो भयो त कालो रहेछस् त कालो नराम्रो हो त खेचो नाक नराम्रो हो कपाल यस्तो भएको नराम्रो हो घुम्रेको कपाल नराम्रो हो यो हामी सिकाउँछौ त्यो बच्चालाई र उसको कन्फिडेन्सलाई भ्रष्ट पारिदिन्छौ र बिस्तारै त्यो महान बच्चा जो एक महान व्यक्ति भनेर जन्मिएको थियो त्यो बच्चालाई यो समाजले ध्वस्त पारिदिन्छ यसलाई चाहिँ एक किसिमले अपाङ्ग बनाएर राखिदिन्छ यो समाजले पार्छ त्यो बच्चा कहिले पनि कुनै पनि त्यो बच्चामा त्यो जिन त्यसको डिएनए त्यसले जे पनि गर्न सक्ने गरिबो त्यो जन्मिएको हुन्छ त्यो रेसमा जहिले पनि फर्स्ट भएर जन्मिएको हो जन्मिँदै त्यो फर्स्ट भएर जन्मिएको छ यत्तिकै कुनै पनि मान्छे जन्मिएको छैन तपाईँ जन्मिनु भएको छ हरेक पुरुष र महिला पुरुष र हामी महिलाहरू जो जन्मिएका छौँ हामीले स्ट्रगल गरेर आमाको बाबुको पेटबाट आमाको पेटमा सर्ने बेलामा हामीले जो स्ट्रगल गरेका छौँ त्यो स्ट्रगल नै भयानक स्ट्रगल छ त्यो स्ट्रगलबाट हामी के स्पष्ट हुन्छ भने हामी यहाँ कुनै पनि काम गर्न सक्छौँ मान्छे जन्मिनु भनेकै सक्षम जन्मिनु असम्भव गर्न सकिँदैन यो समाजले सिकाउँछ एउटा बच्चा र आमा ड्राइभिङ गरिरहेका थिए आमा ड्राइभिङ गरिरहनु भएको थियो एउटा लामो यात्रा उनीहरू गइरहेका थिए लामो यात्रामा जाँदा जाँदै आमा झपक्क निलाइन् गाडी कुदाउँदा कुदाउँदै थाकिनु होला लामो गाडी कुदाइरहेकी थिइन् गाडी एक्सिडेन्ट भयो पहाडको तल खस्यो गाडी जब बच्चाको होस आयो उसले आफूलाई पहाडको तल पायो आमा बेहोस भइरहेको सानो बच्चा छ सात वर्षको बच्चा त्यो बच्चा करायो गाडीबाट निस्कियो करायो खुबसँगले करायो बच्चाले आमा उठ्नुहोस् आमा उठ्नुहोस् आमा उठ्न सकिनन् आमा उठ्न नसकेपछि आमा बेहोस भइसकेकी थिइन् र ऊ बाहिर आवाज दिन थाल्यो कतै कोही आएर सहयोग गर्छ कि भनेर तर कोही पनि आउनेवाला थिएन निकै तल थियो माथि जाँदाखेरि आमा मर्न सक्नुहुन्छ भन्ने उसलाई लाग्यो किनभने आमाको रगत बगिरहेको थियो तब केही घटना घट्यो र एकैछिन पछाडि ती बच्चा र ती आमा माथि सडकमा निस्किए आमा बेहोसै छिन् प्रहरीको गाडी आयो र प्रहरीको गाडी आएपछि बच्चालाई सोधियो तिमीले कसले तिमीलाई सहयोग गरौँ आमालाई तल भुइँबाट त्यत्रो तलको एक्सिडेन्ट भएको गाडीबाट माथि ल्याउनलाई कसले सहयोग गरौँ भन्दा बच्चाले भन्यो कसैले पनि सहयोग गरेन मैले आफै ल्याएको प्रहरीहरूले पत्याएनन् झुटो कुरा गर्छस् कसैले तँलाई ल्याइदियो होला अनि हामीलाई झुटो ढाँडिरहेको छस् भनेर भने तर होइन त्यहाँ एउटा राम्रो बुद्धिमान प्रहरी पनि थियो उसले भन्यो हो यो बच्चाले नै ल्याएको तपाईँको टाउकोमा कति शक्ति छ तपाईँलाई पनि थाहा छैन त्यसैले तपाईँ भारी भरिभरि म गर्न सक्दिनँ भन्नुहुन्छ तपाईँको टाउकोको शक्ति तपाईँलाई थाहै छैन यति अद्भुत शक्ति छ यसमा यहाँभित्र यो एउटा मस्तिष्क बनाउनु पर्यो भने यस्तो कम्प्युटर बनाउनु पर्यो भने तपाईँलाई कति शक्ति लाग्छ होला कति ऊर्जा खपत हुन्छ यसमा यो एउटा कम्प्युटर हाम्रो दिमागको जतिको कम्प्युटर बनाउनको लागि न्युयोर्कमा जति बिजुली खपत हुन्छ त्यति बिजुली त्यो एउटा कम्प्युटरको लागि प्रयोग गर्नुपर्छ यस्तो भयानक चिज हामीले यो हेडटप लिएर आएका छौँ तपाईँलाई डेस्कटप ल्यापटपको कुनै जरुरी छैन त्यति शक्तिशाली पावर छ तपाईँसँग तपाईँको टाउको र तपाईँ बारम्बार भन्नुहुन्छ आफ्नो टाउको बारेमा ज्ञान छैन अनि जसले गर्न सक्दैन भन्यो गर्न सक्दिनँ भन्दिया छ हिन्दिया छ तपाईँ जे पनि गर्न सक्नुहुन्छ तपाईँसँग त्यो क्षमता छ त्यो आफ्नो क्षमताको पहिला पहिचान गर्नु जरुरी छ यही पहिचान गराउन आएको सचेत नेपाली सचेत नेपाली हुनु भनेको तपाईँ राजनीति मात्र गर्नुहुन्न तपाईँलाई यसरी मोटिभेट गर्छ यसले यसरी तपाईँको शक्ति निकाल्छ तपाईँ जुन क्षेत्रमा जानुहुन्छ यो दुनियाँमा जुन सुकै देशको युवासँग गएर कम्पिटिसनमा उत्रिन सक्ने क्षमताको विकास तपाईँलाई हामी गराउँछ
यो पनि गर्न सकेछ नेपालले तपाई लिडर केवल राजनीतिको लिडर मात्र हुने होइन तपाईलाई व्यापार दिने सर्वोच्च माने पनि त्यहाँको लिडर संसारको कुनै पनि उद्योग व्यवसाय गर्नुहुन्छ भने त्यहाँको पनि लिडर तपाई बन्न सक्ने गरी योग्य बनाउँछ सचेत नेपालीले एक एक नेपालीलाई बोल्न सक्ने बनाउँछ एक एकलाई लिडर बनाउँछ जुन सुनै क्षेत्रमा जाउँ त्यसले प्रभावकार चमत्कार गर्न सक्ने खुबी हामी विकास गर्छ कति मानिसहरू यही लोभ र लाभ अनि के पाइन्छ सचेत नेपालीमा भनेर मलाई बारम्बार सोध्नुहुन्छ तपाईको जीवन के हो तपाईको मूल्य के हो यो चिनाउँछ सचेत नेपालीमा यो देश खतम पारेका छन् 70 वर्षदेखि ब्रह्मलुप गरिरहेका छन् एउटा बच्चा जन्मनु पर्छ एउटा क्रान्ति जन्मनु पर्छ भन्नुभयो ताते ताते भन्ने हामी त्यसलाई दोहोर्याएर हिँडाउँछौँ भन्नुभयो अनि हामी सचेत नेपालीहरू जन्म्यौँ बडो दुःखले जन्मिएका छौँ हामी जन्म्यौँ अनि जन्मिएर हामीले अलिअलि बोल्न सिक्यौँ हामीलाई बोल बोल भन्नुभयो अनि हामी बोल्न थाल्यौँ थोरै थोरै जानेका कुराहरू बोल्न थाल्यौँ हामीलाई हिँड देशमा संगठन गर्नुपर्छ बनाउनुपर्छ कहिले हिँड्नुपर्छ तिनीहरूले हिँड्नुपर्छ भन्नुभयो हामी हिँड्न थाल्यौँ तर अहिले हामी माथि गद्दारी हुन थालेको छ ए किन हिँड्छस् ए किन बोल्छस् यी पुरानो पार्टीहरूको किन विरोध गर्छस् काङ्ग्रेस सन्देशहरूको किन विरोध गर्छस् किन प्रश्न उठाउँछस् किन यो बारम्बार यहाँका व्यक्तितिर विसङ्गतिहरू देखाउँछस् हामीलाई बारम्बार गाली गर्न थालिएको छ सावधान हुनुपर्छ हामी त्यही बच्चा हौ यो देशले हामीलाई बोल बोल भनेर बोल्न लगाएको हो यो देशको बाध्यता हो यो देशको बाध्यता हाम्रो बाध्यताको कारणले हामी बोल्न थालेका छौँ त्यस कारण त्यो बच्चा त्यो सुन्दर बच्चा त्यो देशको भविष्य बनाउने बच्चा हो सचेत नेपाली तपाईँले कुनै पनि हालतमा बोल्न छोड्नुहुन्न यी पुराना वाक्यहरूलाई यी पुराना दलहरूलाई तपाईँले कुनै पनि हालतमा प्रश्न गर्न छोड्नुहुन्न प्रश्न गर्नुहोस् खालि प्रश्न गर्नुहोस् यी बाटाहरू नै यस्ता छन् यो हामीलाई राजमार्ग भनेर हाइवे भनेर भनेको बाटो किन यस्तो घोडेको बाटो जस्तो छ दुईटा घोडा पनि हिँड्न सक्दैनन् खोपमा किन भ्रष्टाचार छ हामीलाई किन एउटा सरकार आएर नाथे हाम्रा पैसाले खोप किनेर दिनलाई चैतसम्म कुर्नुपर्छ भन्छ अनि हामीलाई यहाँ कार्यक्रम गर्ने बेलामा रोक्नुपर्छ भन्छ किन हरेक ठाउँमा प्रश्न उठाउनुहोस् किन चाहिएको छ तिनीहरूलाई 3 करोडका गाडी किन चाहिएको छ तिनीहरूलाई यता सुख सुविधाहरू हामीले कर किनेको 1 करोड रुपियाँ कहाँ जान्छ बारम्बार प्रश्न गर्नुहोस् तपाईँ प्रश्न गर्नको लागि जन्मिएको हो यो कुरा याद गर्नुहोस् भोलि तपाईँ यहीँबाट अहिले तपाईँलाई लाग्छ म केही होइन म कसरी नेतृत्व गर्न सक्छु एउटा मन्त्री बनेको केपी ओली प्रधानमन्त्री भए म त कसरी बन्न सक्छु केपी ओली भनेको के मान्छे हुन् तिनको इतिहास पढ्नुहोस् एउटा गरिब कमदारीको छोरो हुन् ती मान्छे देशको प्रधानमन्त्री हुन सक्छन् भने अरू मान्छेहरू जस्तै तपाईँ किन हुन सक्नुहुन्न ए वीर गोर्खालीहरू हो कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल भ्रष्ट र घुसखोर माफियाहरूको भण्डा फोहोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन् उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन गलत सिद्धान्तबाट सही परिणाम आउँदैन गलत विचारले पदलोलुप विदेशी दलाल लुटेरा पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन् किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डा फोहोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी
र आउनुस जुटौं हिम्मत गरौं हामी सानो छौं तर हामी शक्ति हौ यो देशमा अमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ यो देशले तपाईं हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ यदि तपाईं हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुस् हिम्मत गरौ नयाँ पुस्ता परिवर्तन सम्भव छ जय मातृभूमि जय सचेत नेपाली मेरो विश्वास मेरो भरोसा सचेत नेपाली अन्तिम आशा